नमस्कार, कार्यक्रम बुद्ध राइज को यो श्रृंखला में स्वागत छ। सँगै छु म खेमराज रेग्मी। आदरणीय महानुभावहरु, देश को राजनीतिलाई हामी नजिकबाट नियालेका छौं। स्थायी सरकार नहुँदा र सबै जोडिदा र सँगसँगै सही काम गर्दा गर्दै पनि विरोध गर्ने परिपाटी, जहाँ आफू सत्तामा गइएन भने विरोध गर्ने परिपाटी नेपालमा आजको रोग होइन, विगतदेखि नै चल्दै आएको रोग हो। साच्चै संघीयता यो मुलुकको लागि फलिफाप हो या होइन भन्ने कुरा अहिले भर्खरै कोशी प्रदेशमा भएको घटनाले, सर्वोच्चको आदेशले हामीलाई सङ्केत गरिसकेको छ। विशेष गरी संघीयता चाहिँदैन भन्ने पार्टी, नेपालका सीमा सुरक्षा हुनुपर्छ भन्ने पार्टी, राष्ट्रियताको बारेमा धेरै आवाज उठाउने पार्टी अहिले संघीयताको वकालत गर्ने, सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादीको गठबन्धनमा बनेको सरकारसँग किन जोडिएको छ? यी विविध सन्दर्भसँग जोडिएर हामी राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य, बागलुङ जिल्लाका अध्यक्ष, जिल्ला समन्वय समितिका बागलुङका पूर्व संयोजक राजेन्द्र ढुङ्गानासँग हामी कुराकानी गर्दैछौँ र सँगसँगै राजेन्द्र ढुङ्गानालाई बागलुङ जिल्लाबाट राष्ट्रिय जनमोर्चाबाट राजीनामा दिनुभयो भन्ने खालका कुराहरू पनि बाहिर आएका छन्। सत्यता के हो त्यो आज हामी बुझ्न चाहन्छौँ। आउनुहोस् यो कार्यक्रममा, म उहाँलाई स्वागत गर्छु, हार्दिक स्वागत छ। हजुर, धन्यवाद। आराम हुनुहुन्छ? एकदम आराम छ। तपाईँलाई त बागलुङ जिल्लाको जनमोर्चा पार्टीबाट राजीनामा दिनुभयो भन्ने खालको चर्चा छ। छोडेको जनमोर्चा तपाईँले? म यहीँबाट सुरुवात गर्छु। होइन, त्यो अस्ति साँझबाट केही साथीहरू सामाजिक सञ्जालमा, केही मिडियाहरूमा भनौँ न, यो अब त्यो मिडियाहरू पनि अब कति वैध छन् कति वैध छैनन् होइन, केही अनलाइन मिडियाहरूबाट अब ती कुराहरू बाहिर ल्याएको मैले पाएँ। म पनि यतै रूपन्देहीतर्फ अस्ति साँझदेखि यतै यतै छु, केही व्यापारिक कामले अब अलिकति फोन र यो ऊ नेटले पनि काम नगर्ने ठाउँतिर म थिएँ। हिजो साँझबाट त्यो कुरा अलिक सनसनी भएको पाइसकेपछि मैले सम्बन्धित ठाउँहरूमा मैले सम्पर्क पनि गरेँ। अब राष्ट्रिय जनमोर्चाबाट राजीनामा र सम्पूर्ण जिम्मेवारीबाट राजीनामा र पार्टीमा उसको चाहिँ विगतदेखिको असहमति, मतभेद यस्तो यस्तो थियो, यी यावत कुराहरू बनाएर केही केही मिडियाहरूले बाहिर ल्याएको मैले पाएँ। अब यसमा मलाई दुःख लागेको छ। मूल कुरा के हो भने, म 42 सालबाट म राष्ट्रिय जनमोर्चा निकटका कयौँ मोर्चाहरूमा काम गर्दै आएँ। 46 सालको आन्दोलनदेखि सबै तहका आन्दोलनमा, अग्रह मोर्चामा सङ्घर्ष गर्दै आएको एउटा इतिहास बोकेका छौँ। करिब मैले 38 वर्ष मैले यो पार्टीसँग मेरो आफ्नो योगदान छ र यो पार्टीसँगको योगदानलाई मैले अहिले हल्का रूपले राजीनामा दिने जिम्मेवारीबाट हट्ने भन्ने कुरा त प्रश्न आउनै सक्दैन। यो एकदमै वैघात कुरा हो। त्यसो हुँदाखेरि अब मैले साथीहरूलाई आफ्नो फोन अरू मिडियाहरूबाट पनि के भन्दै आइरहेको छु भने, यी कम्तीमा एउटा आधार चाहिन्छ। राष्ट्रिय जनमोर्चाको अध्यक्ष राजेन्द्र ढुङ्गानाको नामबाट कहाँ राजीनामाको पत्र प्राप्त भएको छ, कोसँग छ, त्यो मैले मसँग पठाउनको लागि म चुनौती दिन चाहन्छु। दोस्रो कुरा, कयौँ प्राविधिक कुराहरू हुन्छन्। जस्तै एउटा कुरा साथीहरूले के उठाउनु भएको छ भने, कुनै एउटा पत्र सार्वजनिक भयो अरे, मेरो फेसबुक वालको ऊबाट चाहिँ सार्वजनिक भयो, त्रुटि भयो, चिठीहरू आदान प्रदान हुन्छ। अहिलेको प्राविधिक युगमा कयौँ चिठी पत्रहरू मेलबाट, इमेलबाट, भाइबरबाट, म्यासेन्जरबाट आदान प्रदान हुन्छन्। कसैको चिठी मसँग आउने, मेरो चिठी अन्यत्र जाने, अन्यत्रको चिठी अर्कोसँग जाने, आदान प्रदान गर्ने सन्दर्भमा मेरो ऊबाट अब त्रुटि भएको छ, मेरो ठाउँबाट बाहिर जाने गल्ती हो, त्यो कसैको हो, मेरो नामबाट गएको होइन नि त, मेरो होइन नि त, मेरो ठाउँबाट बाहिरिएको हुँदाखेरि साथीहरूले यसैको हो भन्ने प्रकारले जोडबल गरेर बाहिरबाट मिडियामा मिडियाबाजी गर्ने र मेरो चरित्र हत्या वा पार्टीको बन्दा वा पार्टीलाई कमजोर पार्ने ढङ्गबाट प्रचार भएको छ, त्यो एकदम खेदजनक। तर यहाँनिर एउटा कुरा के आयो राजेन्द्रजी भन्दाखेरि, तपाईँ अहिले जे कुरा गरिराख्नु भएको छ नि, छोड्न जनमोर्चा तपाईँले छोड्ने नै भनेको हो, होइन, तर वास्तवमा चाहिँ केन्द्रीय नेतृत्वले तपाईँलाई थम थमाएर यति बेला नबोलाउँ भनेर वास्तवमा तपाईँ थमिनु भएको हो भन्ने खालको कुरा उठ्या होइन, बिल्कुलै होइन न, म केन्द्रसँग मेरो कुनै त्यस्तो उपनि छैन।
अब जिल्लामा म त स्वेच्छाले काम गर्ने मलाई कुनै पद प्रतिष्ठा उपल्लो निकाय तल्लो निकाय कहाँ गर्ने रोजाइको विषय कहिले पनि भएन अहिलेसम्म विभिन्न जिम्मेवारीहरूमा मैले काम गरेको छु अब धेरै जति मैले विद्यार्थी आन्दोलनमा काम गरेँ धेरै ठाउँमा मैले नेतृत्वमै काम गर्दै आएको छु जिल्लामा नेतृत्व गरेँ केन्द्रमा पनि नेतृत्व गरेँ युवा सङ्घको नेतृत्वमा पनि काम गरेँ होइन अब लामो समय काम गर्दै गर्दै आएको स्थिति हो त्यो परिस्थितिले अब एउटा वातावरणले त्यहाँ ल्यायो र अहिले पनि मलाई अब कुनै ठाउँमा म नेतृत्वमा रहेर काम गर्नुपर्छ भन्ने होइन त्यहाँको समग्र परिस्थितिले मलाई अध्यक्ष बनायो म प्रदेशको इन्चार्जै थिएँ अहिले केन्द्रीय सदस्य नै छु म देशको कुनै कुनामा गएर पनि काम गर्न सक्छु मलाई कहीँ पार्टीले आवश्यकता ठानेपछि पठाउन सक्छ तर अहिले अहिले केही समयको लागि बागलुङमा नेतृत्व गर्नुपर्छ भन्ने साथीहरूको त्यहाँका साथीहरूको पार्टीको कुरा भयो मैले त्यहाँ काम गर्दैछु फेरि पनि आवश्यकताले परिस्थितिले के हो भने पार्टीको सिस्टम त के हुन्छ भने पार्टीलाई को कार्यकर्ता कहाँ आवश्यकता पर्छ कसले कहाँ कति काम गर्न सक्छ योगदान दिन सक्छ र उसको व्यावहारिक पारिवारिक अरू एउटा वातावरण के छ त्यो सबै सन्तुलन गरेर पार्टी र कार्यकर्ताको बिचको समन्वयबाट सल्लाहबाट सो चाहिँ जिम्मेवारीमा खटाइने प्रक्रियाहरू हुन्छन् त्यसो हुँदा अहिले हामीलाई त्यो चाहिँ त्यहाँ काम गर्ने भनेपछि म तयार छु काम गरिराखेको छु अब त्यहाँ कुनै कारणले अब बाहिर जानु पऱ्यो अन्यत्र जानु पऱ्यो भने पार्टीको कुनै न कुनै तहमा नेतृत्वमा छलफल हुन्छ अन्यत्र जान सकिन्छ अब भर्खर नेतृत्व भयो उता भयो यो भयो भन्ने कुरा पार्टीमा हुँदैन त्यसो हुँदा अब मान्छेले कस्तो देखियो भने कोण के देखियो भने एउटा चरित्र हत्या गर्ने कोणबाट आएको हुँदाखेरि त्यो भइरह्यो त्यसो हुँदा यो सबै निराधार छ वाइघात कुराहरू हुन् त्यसो हुँदा राजीनामा दिएको सम्पूर्ण जिम्मेवारीबाट हटेको पार्टीबाट राजीनामा दिएको भन्ने शब्द कहीँ मेरो नामबाट मेरो त्यस्तो कुरै छैन त्यसो हुँदा कुनै पत्राचारको सन्दर्भमा भागाठुटीलाई अब त्यसलाई तिललाई पहाड बनाएर जानेसँग केही सम्भव छैन उनीहरूसँग मैले मुकाबिला गरेर त्यो वाइघात कुराप्रति मेरो समय खर्चिन पनि मैले चाहदिनँ र अलिकति पार्टीमा फरक मत राख्ने व्यक्ति त तपाईँ हो नि त नै फरक मत त कसको हुन्न र अब पार्टी जीवनमा तपाईँका फरक मतहरू हुन सक्छन् सहमतिका मतहरू हुन सक्छन् कहीँ एजेन्डा वाइज हुन्छ नि त जस्तै मान्नुहोस् अब महाधिवेशनमा आउने समग्र योजनाहरूमा एजेन्डागत हुन्छन् त्योभन्दा बाहिर कुनै बैठकमा आउने एजेन्डाहरूमा कहीँ मतहरू हुनसक्छन् राष्ट्रिय रूपमा घट्ने घटनाहरू अन्तर्राष्ट्रिय रूपमा घट्ने घटनाहरू अन्तर्राष्ट्रिय विश्लेषणका कुराहरू राष्ट्रिय विश्लेषणका कुराहरू कयौँ विषयहरूलाई हेर्ने दृष्टिकोणमा कोही कुरा सहमति कोहीमा विमति त्यही सहमति भएको कुरामा अर्को साथीको विमति यो त हुन्छ पार्टी एउटा अझ मार्क्सवादी लेनिनवादी पार्टीभित्र अब कम्युनिस्ट पार्टीभित्र होइन हामी लेनिनवादी सङ्गठनात्मक सिद्धान्तभित्र बाँधिएर चल्ने पार्टीभित्र अब बहुमतको अधीनस्थ अल्पमत रहने हाम्रो मूल मान्यता छ त्यो ढङ्गले त्यहाँ अब आफ्नो स्वतन्त्रता आफ्नो छलफल आफ्नो विधि आफ्नो पद्धति आफ्नो सङ्गठन सिद्धान्तभित्र रहेर छलफल गर्ने कुरा हाम्रो जनवादी अधिकार हरेक ठाउँमा हुन्छ त्यहाँ आफ्ना जनवादी अधिकारहरू प्रयोग गर्ने कुरा सबैको राइट्स हुन्छ त्यो गरिन्छ गर्छ अब त्यो बाहेक बाहिरी लाने कुरा अरू ओपनली लाने कुराहरू हुँदैन त्यसो हुँदा पार्टीको विधि नीति अब अनुशासनभित्र रहेर गर्ने प्रक्रियाहरूमा जो कोहीसँग पनि सर्वसम्मत शत प्रतिशत एकमत त कहीँ कुनै पार्टी कुनै समूह एउटा परिवार पनि हुँदैन त्यसो हुँदा कि तपाईँलाई किनारा लगाएर अरू कसैले नेतृत्व हड्पिन खोजे हो होइन होइन त्यस्तो त कल्पनै गर्न सकिँदैन र हाम्रो संस्कार के छ हाम्रो पार्टीभित्रको संस्कार भने नेतृत्वमा म आउँछु म नेतृत्वमा जानुपर्छ म नेतृत्व हुन्छु भनेको मैले अहिलेसम्म पाउँदिनँ म आफूले पनि त्यो गरिनँ किन पार्टीको आवश्यकता सङ्गठनको आवश्यकता र कार्यकर्ताको आवश्यकताको रोजाइको कुराले नै हाम्रोमा तँ हुनुपर्छ तपाईँ चाहिँ नेतृत्वमा आउनुपर्छ भन्ने कुरा निर्णय हुने परम्परा अहिलेसम्म छ मैले अहिलेसम्म यति लामो समय काम गरेँ त्यो नेतृत्वमा म हुनुपर्छ भन्ने मनसाय वा गुन्जायस वा चाहिँ त्यो खालको मत प्रकट गरेको कहीँ पनि पाइँदैन तर परिस्थितिले के हो भने कोही लामो समय पनि नेतृत्वमा आउन सक्छ कोही छोटो समयमा नेतृत्वबाट अर्को नेतृत्वमा जान सक्छ त्यो प्रक्रिया पार्टीको आवश्यकताले गर्ने कुरा हो त्यसो हुँदा यसमा हाम्रोमा त्यो एउटा संस्कारको हिसाबले पनि अब त्यहाँ रहने हत्याउने कसैले ऊ गर्ने भन्ने कुरा हाम्रोमा छैन एकदमै के छ साङ्गठनिक हिसाबले हामी कसरी काम गरिरहेका छौँ अहिले वास्तवमा यस्तो छ अब हाम्रोमा अब राष्ट्रिय जनमोर्चा सबैलाई थाहा छ नेपाल कम्युनिस्ट पार्टी मसाल र उसको वैधानिक सङ्गठन हो उसको चाहिँ राजनीतिक विचारधारा अब संसदमा संसद बाहिर स्थानीय तह होइन हरेक ठाउँमा आन्दोलन र जनताको बिचमा जनताका जनसङ्गठन जनताका जनआवाजहरूलाई मुखरित गर्ने एउटा माध्यमको रूपमा अगाडि आएको छ त्यसो हुँदाखेरि मूल नेतृत्व नेपाल कम्युनिस्ट पार्टी मसालको राजनीतिक एउटा दृष्टिबाट त्योबाट हुन्छ यो कुरामा कुनै मत छैन तर हामी फेरि फरक
हुबहु त्यसको फोटोकपी भन्ने पनि होइन हामी के हो चाहिँ हो भन्नुहुन्छ भने राष्ट्रिय जनमोर्चाको आफ्नो विधान छ आफ्नो चाहिँ नीति छ आफ्नो घोषणापत्र छ आफ्नो चाहिँ निर्वाचन आयोग नेपाल सरकारको कानून हैन नेपालको संविधानलाई पालना गरेर त्यहाँ भित्र रहेर त्यहाँ भित्रका सबै उहरूलाई स्वीकार गरेर अब अगाडि बढेको दल हो त्यसो हुँदा हामी वैधानिक ढङ्गबाट राष्ट्रिय जनमोर्चाले आफ्ना नीति कार्यक्रममा विचार संसदमा सडकमा सबै तहमा हाम्रो लिएर जाँदैछौँ यद्यपि हामी अहिले यो संसदीय प्रणालीभित्र यो अहिलेको जुन एउटा भनौँ न लोकतान्त्रिक एउटा लोकतान्त्रिक गणतन्त्रात्मक एउटा व्यवस्था छ यो व्यवस्था ल्याउन पनि हाम्रो पार्टी हामी आम जनताको ठुलो योगदान बलिदान त्यहाँको ठुलो चाहिँ सङ्घर्ष जोडिएको छ यो सन्दर्भमा हामीले अब अहिले के हो त भन्नुहुन्छ भने हिजो राणा शासन थियो नि राणाभन्दा निरङ्कुश पञ्चायती व्यवस्था तुलनात्मक प्रगतिशील थियो त्यो हिजो पञ्चायती निरङ्कुशता भन्दाखेरि वैधानिक राजतन्त्र प्रगतिशील थियो 46 पछाडिको त वैधानिक राजतन्त्रात्मक व्यवस्था थियो नि त बहुदलीय व्यवस्था आइसके पछाडि पनि 59 साल पछाडि 62-63 पछि गणतन्त्रात्मक एउटा नयाँ संविधान जारी भएपछि गणतन्त्रात्मक व्यवस्था आयो त्यो तुलनामा यो व्यवस्था चाहिँ प्रगतिशील छ र हामी के भन्छौँ भने यो व्यवस्था पनि पूर्ण एउटा जनताको आधारभूत समस्या समाधान गर्ने व्यवस्था होइन यो व्यवस्थाभन्दा अगाडि अब लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाभन्दा अगाडि अझ प्रगतिशील समाजवादी गणतन्त्र यो व्यवस्था राम्रो होइन सङ्घीयता यो मुलुकलाई चाहिँदैन भनेर आवाज उठाउने राष्ट्रिय जनमोर्चा हजुर गठबन्धन सरकारसँग किन टाँसिन्छ यो प्रश्न पनि आउने गरेको छ म यहाँलाई एकदमै सठिकमा भन्न चाहन्छु हिजो हामीले अब 46 सालमा आन्दोलन गऱ्यौँ कङ्ग्रेस वाममोर्चा अरू वामपन्थी दलहरू संयुक्त मोर्चा एउटा बनाएर चाहिँ निरङ्कुश राजतन्त्रको विरुद्ध सङ्घर्ष गऱ्यौँ किन मुख्य चाहिँ समस्या त्यो थियो मुलुकको लागि होइन त्यस पछाडि कैयौँ अन्तर्राष्ट्रिय परिस्थितिहरू बाह्य आक्रमणहरू साम्राज्यवादीहरू विस्तारवादीहरूले आक्रमण गरेको बेलामा देशभित्रका सम्पूर्ण शक्ति एक ठाउँबाट सङ्घर्ष गरेको इतिहास पनि हाम्रो अगाडि छ अब देशमा चाहिँ समग्रमा ठुलो एउटा समस्याका विरुद्ध साना समस्या र साना अन्तर्विरोध भएको शक्तिहरू एक ठाउँ भएर आन्दोलन गरेको इतिहास पनि छ 62-63 सालमा आउँदा पनि 46 सालमा जस्तै अब लोकतान्त्रिक शक्ति वामपन्थी शक्ति सबै एक ठाउँमा भएर फेरि त्यसका विरुद्ध संवैधानिक राजतन्त्रका विरुद्ध हामी सङ्घर्ष गऱ्यौँ अब एउटा उपलब्धि प्राप्त गरेका छौँ गणतन्त्रात्मक मुलुक गणतन्त्रात्मक संविधान सार्वसत्ता सम्पन्न संविधान हामीले प्राप्त गरेका छौँ यो ठुलो उपलब्धि हो र यो उपलब्धि हुँदै गर्दा हामीले हाम्रो पार्टीले त 46 सालको परिवर्तनपछि हामीले 47-48 हुने आम निर्वाचनलाई त हामीले त संविधान सभाको निर्वाचन गरौँ त्यति बेलै चाहिँ राजतन्त्रलाई चाहिँ फ्याँकिदिउँ गणतन्त्र स्थापना गर्ने दिशामा हामी जाउँ भनेका थियौँ नि त 48 सालमा हामीले त अन्तरिम संविधान 47 सालको अन्तरिम संविधान बन्ने बेलामा हाम्रो पार्टीले विरोधै गरे हो यो संविधान सार्वसत्ता सम्पन्न संविधानै होइन र मुलुकको संविधानले सार्वसत्ता जनतालाई सार्वसत्ता सम्पन्न अधिकार सम्पन्न बनाएको छैन भने हामीले त्यसलाई विरोध गरेका थियौँ त्यति बेला जनताहरूको चेतना स्तरले पार्टीहरूको चेतना स्तरले त्यसलाई बुझ्न सकेन अन्तिममा तपाईँ 59 सालमा पुगेर राजाले प्रतिगमन गरेपछि त रहेछ होइन त्यसो हुँदाखेरि हामीले के भनेका छौँ भने गणतन्त्र प्राप्तिको एउटा आन्दोलनसँगै नयाँ संविधान जारी गर्दा अब यो नयाँ आयो नि त हजुरले प्रश्न उठाउनु भयो संहिताको कुरा संहिता नेपाली जनताको कुनै पनि बेलाको माग आन्दोलनको विषय थिएन न चाहे 46 सालमा थियो 62-63 आन्दोलनमा तपाईँ सम्झाउनुहुन्छ कुनै सडकमा नारा थिएन संहिताको कुरा र पछाडि चाहिँ कहाँबाट कसरी आयो भन्ने सन्दर्भमा कत एकापट्टि चाहिँ मधेसको आन्दोलन थियो अर्कोपट्टि चाहिँ भारतको इन्ट्रेस्ट थियो भारतको इन्ट्रेस्ट र मधेस आन्दोलनको एउटा फ्युजन र मधेस आन्दोलन सम्बन्धन गर्ने नाममा माओवादी फेरि सेफ ल्यान्ड हुनपर्ने थियो सेफ ल्यान्ड हुने सन्दर्भमा अब के हो त नयाँ एजेन्डा नयाँ मुद्दा के हो त भन्दा संघीयता हो है भन्ने हिसाबले माओवादीले पनि त्यो नारा उचालेर लिएर आउने मधेसवादीहरूले भारतको उकसाटमा चाहिँ आन्दोलन गरेर चाहिँ एक मधेस एक प्रदेश चाहेर संहिताको नाममा यो मधेसलाई अलग मधेस बनाउने इन्ट्रेस्टबाट आएको त्यसलाई भारतको टोटल डिजाइन थियो त्यो भित्रबाट संहिता छिर्याएको थियो र त्यति बेला तपाईँलाई याद होला राष्ट्रिय जनमोर्चाले यो माओवादीले 14 जातीय राज्यसहित का 14 प्रदेश बनाउने भनेर राज्य घोषणा गर्दै पनि हिँडिरहेको थियो
मधेसीहरूले तिनटा प्रदेश मधेस तराई र चाहिँ हिमाली प्रदेश भनेर एक मधेस एक प्रदेशको नारा थियो। आत्मनिर्णयको अधिकार सहित छुट्टी नै पाउने अधिकार सहितको चाहिने के रे मधेस प्रदेश भनेर आवाज उठाइरहेको थियो। हामी आन्दोलनमा थियौँ र संविधान सभाकै स्वयं 70 को संविधानदेखि 74 सालको बिचमा पनि हामी ठुलो आन्दोलन गर्यौँ। मेची महाकाली सारा चाहिँ जनताहरूको बिचमा जाँदा हाम्रा साथीहरू नाक काटिए, जातिवादीहरूले चाहिँ टाउकोमा प्रहार गरे, तपाईँको भालाले रोपे, यो यावत चाहिँ हामीले गऱ्यौँ। आमा नेपाल बन्द, प्रदेश बन्द लगायत आन्दोलन गर्दै गर्दै जनतालाई सचेत बनाऊ। हाम्रो आन्दोलनको एउटा उपलब्धि भनेको के हो भने जातीय सङ्घीयताबाट मुलुक बच्यो, एउटा प्रगतिशील काम भएको छ। त्यसो भए पूर्वमा उठेको आन्दोलन पूर्वमा मचिएको ज्वारबाट के हो त्यो? ओ, हामीले त पूर्वमा मात्रै होइन, त्यो जातीय आन्दोलन र जातीय विग्रह देशैभरि उठ्छ भनेर हामीले भनेका थियौँ। जति बेला प्रदेश स्तरमा प्रदेश घोषणा गर्ने सन्दर्भमा माओवादीले जातीय राज्य तमुवान, लिम्बुवान, तामाङ सालिङ भनेर घोषणा गरेका थियो नि, पूर्व जस्तो देशैभरि आगो बल्ने थियो, तर त्यो रोकियो र 14 राज्य पनि भएन, जातीय राज्य पनि भएन, अनेत्र त्यो जातीय एउटा आगो निभ्यो जस्तो छ, तर उठ्न सक्छ बेला मौकामा, तर पूर्वमा अहिले पनि त्यो बिष छ, त्यसो हुँदा छिटफुट उठ्ने पनि गरेका छ। यद्यपि अब जातीय राज्य घोषणा संविधानले संवैधानिक व्यवस्थाभित्र नहुँदाखेरि अब नेपालले अलिकति जातीय राज्यमा जानबाट बच्यो, धेरै राज्य हुनेबाट कम राज्यमा आयो, यी कुराहरू हाम्रो आन्दोलनले सोच्न बाध्य बनायो। अहिलेको संरचना जसरी चाहिँ तपाईँको प्रदेश विभाजन भएको छ, जति प्रदेश बनेका छन्, यो तपाईँहरूलाई स्वीकार्य छ है? स्वीकार छैन। हामी यस्तो छ, हाम्रो राष्ट्रिय जनमोर्चाको स्पष्ट दृष्टिकोण के हो भने यो 7 अहिलेका प्रदेशहरू छन् नि, सङ्घीय प्रदेश छन् नि, यसलाई राष्ट्रिय जनमोर्चाले अब सबभन्दा पहिले आफ्नो घोषणापत्रमा, तत्कालीन संविधान सभाको निर्वाचनको घोषणापत्रमा 7 प्रशासनिक संरचना, प्रशासनिक संरचना त्यो संयोजनकारी संरचना चाहिँ चाहिन्छ भनेर यो प्रदेशकै नामबाट कोशी प्रदेश, बागमती प्रदेश, लुम्बिनी प्रदेश, यो प्रदेशको हिसाबले प्रशासनिक संरचनाको समन्वय गर्ने हिसाबले 7 प्रदेशको कुरा अवधारणा बाहिर ल्याएको थियो। तर राज्य सरकार, संसद, यो सरकार, खर्च, बजेट, यो जो छ नि, यो पुरै गलत हो। त्यसो हुँदा हामीले प्रशासनिक संरचनाको हिसाबले 7 संरचना बनाउँदा उपयुक्त हुन्छ, तर सरकारको हिसाबले होइन भन्ने सुरुमै हामीले सुझाव राखेको। अब चाहिँ पछि परिस्थितिले तिनै नामाकरण पनि हुँदै गएका छन् होइन, तिनै हामीले प्रस्ताव गरेका नामाकरण पनि भएर ओइ कता कति चाहिँ जनमोर्चाले नि 7 प्रदेश भनेको भने भ्रमहरू पनि हो। तर स्पष्ट कुरा के हो भने हामीले प्रशासनिक इकाइको हिसाबले समन्वय गर्ने हिसाबले हामीले भनेका हौँ भने अब अहिले संविधानले अहिलेका साथीहरूले सम्झौती अहिलेको दलहरूले के हो भने यसलाई सरकारमा लिएर जानुभयो। हामीले यो महँगो प्रणाली हो, सङ्घीय प्रणाली भनेको विश्वमा सारा त हामीले देखेका छौँ, कैयौँ चाहिँ असफल राष्ट्रहरू भएर वा साम्राज्यवादीहरूले हस्तक्षेप गरेर तपाईँको देश विलय भएका पनि इतिहास छन्, देश टुक्रा टुक्रा परेका इतिहासहरू पनि छन्, जातीय द्वन्द्वले चाहिँ 3 प्रदेशबाट चाहिँ सुडान जस्ता देशहरू पनि त्यो हालतमा पुगेका छन्, इथियोपिया जस्ता देशहरू पनि भएका छन्। सङ्घीय प्रणालीका हिसाबले जहाँ जातीयताको सङ्घीयताको एउटा राज्य माग गर्दै एक प्रदेश अर्को प्रदेश थप राज्य, अब नेपालमा तपाईँको 102-103 जातिहरू छन् भनेर हामी भन्छ, 10 अब भनौँ न जनसङ्ख्याको हिसाबले के अरे जनगणनाको हिसाबले आज 100 माथि जातिहरू छन्, 5-7 जातीय राज्य बनाएर अनि थप जातिहरूले राज्य माग्दै माग्दै जाँदा त अनन्त चाहिँ जातीय द्वन्द्व बढिरहने स्थिति हुन्थ्यो, त्यस कारण त्यसलाई रोक्ने कुरा पनि हाम्रो आन्दोलनको उपलब्धि हो भन्ने लाग्छ। अब एउटा कुरा राजेन्द्रजी, तपाईँले निरङ्कुश राजतन्त्रलाई फ्याँक्यौँ, यो 46 पछि र 63 पछिको हाम्रो सफलता हो भन्ने अभिव्यक्ति दिइरहँदाखेरि यहाँ त हजारौँ छोटे राजाहरू जन्मे, यसलाई कङ्गाल बनाउनु भयो तपाईँको यो व्यवस्थाले, र अब तिनै राजालाई स्थापित गर्नुपर्छ भनेर केही वर्गहरू लागिरहेछन्। के हो खास तपाईँहरूले ल्याएको राजा लत्याएको यो व्यवस्था स्थापना गरेको कुनै अर्थ र औचित्य देख्नुहुन्छ? एकदमै, यसमा के छ भने उपलब्धि हामीले हासिल गरेका छौँ। 46 सालमा नि उपलब्धि त हो, आन्दोलनको एउटा ज्वारबाट उठ्यो, एउटा उपलब्धि भएको थियो, त्यसलाई संस्थागत गर्ने त्यसलाई चाहिँ अब अलि व्यवस्थित बनाएर अगाडि बढ्ने कुरामा त्यति बेला सत्तासीन दलहरू ठुला दलहरूले सकेनन्। अहिले पनि गणतन्त्र छ, गणतन्त्र प्राप्ति भएको छ, यो लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ, अब यो उपलब्धिहरू जति छन् संविधानले प्राप्त प्रदत्त गरेका अधिकारहरूलाई संस्थागत गरेर जनताको चाहिँ आशा र इच्छा
हिजो का जनआंदोलन का घाइते शहीद को इच्छा र चाहना अनुसार काम करने कुरा में दल को दोष इस ठीक ढंग ने अगड़ी बढ़ाने कुरा में दल दल को नेतृत्व अकर्मण्य स्वार्थी तब को पूर्वाग्रही नैतिकवान छैन। यो कारणले गर्दा यो व्यवस्था फेलियर यो चाहिँ संरचना फेलियर भन्न खोजेको पनि होइन, तर जुन रूपमा हुन पर्थ्यो त्यो हुन नसक्दा अहिले जनतामा चाहिँ के भइरहेको छ भने आक्रोश जनआक्रोशहरु आइरहेका छन्। यी दलहरुको विकल्प खोज्न पर्छ भन्ने आवाजहरु पनि उठिरहेका छन्। यद्यपि मैले भनिरहँदा छोटे राजाको कुरा छ नि, म त धेरै ठाउँमा अभिव्यक्ति दिने गरेको, म त 5 वर्षसम्म यो नेपाल सरकारको एउटा वैधानिक ठाउँमा काम गरेर यो ब्युरोक्रेसीलाई बुझेका मान्छे हुँ। अहिलेको ब्युरोक्रेसी सबभन्दा भ्रष्ट, अहिलेको सबभन्दा मूल समस्या भनेको यो ब्युरोक्रेसी हो, नकसा तपाईको नेताहरू ठिक छन्। होइन होइन, त्यति भन्दा बित्तिकै त हामीले नेता ठिक छन् मैले त अघि नै भनिसकेँ। तपाईँको ब्युरोक्रेसी के छ? थाई सरकार हो नि, थाई सरकार तपाईँको चरित्र हेर्नुहोस् त। तपाईँ अहिले देख्नु भएन ललिता निवास जग्गा प्रकरणमा नेता धेरै गिरफ्तार भयो कि कर्मचारी भन्नुहोस् त। तर मैले यो भनेर नेतालाई पनि नेतृत्वलाई एकदम ठिक भनेर त पटक्कै भन्न खोजेको छैन, तर तपाईहरु सानो माछा छोप्नु पर्छ ठुलो माछा छोडदिए पनि हुन्छ भन्ने सोचैबाट तपाईहरु नसित हुनुहुन्छ? त्यो होइन, ठुलै माछा छोप्नु पर्छ। अनि सुनकाण्ड हेर्नुस् त, नै छोड म भन्दै छु, जस्तै कि ब्युरोक्रेसी भ्रष्ट कमिसनखोर तस्कर संस्थागत ढङ्गबाट बदमासी भइसके पछाडि त्यहाँबाट आउने एउटा उहरु सबभन्दा बिग्रिन जान्छ, त्यहाँ सच्याउनु पर्छ। त्यसको नेतृत्व गर्ने फेरि सरकार हो, मन्त्री मन्त्रालय भित्रका सारा चाहिँ कर्मचारीदेखि ब्युरोक्रेट्सका सब कामलाई अब छाताको हिसाबले त्यसलाई चाहिँ व्यवस्थित गर्ने काम त सम्बन्धित सरकारले हो, मन्त्रालय हो, विभागले हो। त्यसो भन्दा त्यसको नेतृत्व त प्रधानमन्त्री हो, सर्वोच्च चाहिँ नेपालको चाहिँ ऊ प्रधानमन्त्री, कार्यकारी प्रमुख प्रधानमन्त्री हो, त्यस पछाडि विभागीय मन्त्रीहरू हो। त्यसमा दोषी छैन भन्न खोजेको हुँदै होइन, तर त्यसको नेतृत्वले रोक्न पर्थ्यो, खबरदारी गर्न पर्थ्यो। जस्तै तपाईँले देख्नुभयो सुब्बा तहबाट फाइल उठाएर सदर गर्दै गर्दै उपसचिव सचिव मुख्य सचिवसँग आएर मन्त्रीसँग आएर मन्त्रीले चाहिँ सदर गरिदिएर आएको कुरा हो नि त। अब यसमा दोष मन्त्रीको मात्रै पनि भएन उसको पनि भएन, त्यसमा त्यो सेटिङमा किन हुन्छ है? नकली भुटानी प्रकरणमा हामीले हेऱ्यौँ भने त त्यो त एउटाको होइन नि त। त्यसमा ब्युरोक्रास पनि कति भए कति उ छ भन्ने कुरा हामी धेरै उदाहरणबाट हेर्छौँ। त्यसले हामीले चेन्ज गर्नुपर्छ, सोचाइमा चेन्ज गर्नुपर्छ, व्यवहारमा चेन्ज गर्नुपर्छ र त्यसको सम्पूर्ण चाहिँ उमा चेन्ज गर्नुपर्छ र उसको आवश्यक सेवा सुविधा होला बरु दिनुपर्छ, तर भ्रष्ट सोचाइलाई चेन्ज गर्नुपर्छ पहिलो कुरा। त्यसपछि राजनीति नेतृत्व त अवश्य पनि हुनुपर्छ। मैले के भन्दैछु भने अब नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र लगायतका ठुला दलहरू यो आन्दोलन 62-63 आन्दोलन राजनीतिक क्रान्ति पुरा भयो, अब नेपालमा राजनीतिक क्रान्ति पुरा भयो, अब राजनीति आन्दोलन र राजनीति झन्डा बोकेर अब सडकमा कोही निस्कन पर्दैन, अब समृद्धिको यात्रा, समृद्धिको यात्रा अगाडि बढाउने भनेर उहाँले त एकदमै भन्नुभयो नि त। सुखी नेपाली समृद्ध नेपालको नारा पनि आयो, नाराले पुग्छ। अहिले व्यवहार सुखी नेपाली समृद्ध नेपाली बनाउने छ, वा प्रतिपक्षमा होस् वा चाहिँ सत्ता पक्षमा होस्, आज त्यो नारा हो भने, यदि लोकतन्त्र हो भने, गणतन्त्र हो भने, वा जनतालाई आधारभूत समस्या समाधान गर्ने अन्तिम विकल्प यही हो, यहाँभन्दा अगाडि अब चाहिँ आन्दोलन गर्नुपर्ने भन्ने हो भने उहाँहरूको चरित्र यही हो, उहाँहरूको चाहिँ व्यवहार यही हो, उहाँहरू चाहिँ गर्नुपर्ने यही हो। अहिले सत्ता पक्ष र प्रतिपक्षको कुरा के छ? दुई दिन पनि चाहिँ सत्ताभन्दा बाहिर बस्न नसक्ने चरित्र, यो भ्रष्ट चरित्र, सत्ता लोलुप चरित्र, यो कारणले गर्दा मुलुकमा चाहिँ के भइरहेछ भन्दा जनताप्रति वितृष्णा आयो। जसले गर्दा तपाईँले जसरी कर्मचारी बढी भ्रष्ट भए भन्ने शब्द बोलिरहँदा मैले छैनन् भन्न खोजेको होइन कि हजुर, तर यो मुलुक त कस्तो बन्यो? राजनीति नेतृत्वहरू भने भ्रष्टाचार विरुद्ध नारा लगाउनु सट्टा यिनीहरू विशेष गरी के गर्न थाले भने जो भ्रष्टाचार गर्छ, भ्रष्टाचार चाहिँ तपाईँको नियन्त्रण गर्छ, भ्रष्टाचार नियन्त्रण गर्ने सरकार मुर्दाबाद भन्ने खालका नाराहरू अब चाहिँ सडकमा किनि हुन् कि भन्ने चिन्ताको विषय भने के यही त छ। अहिलेसम्म ठुला भ्रष्टाचार भए, ठुला कमिसन भए, तस्कर भए, अब तस्करीहरू, कालाबजारियाहरू, तपाईँको सुन तस्कर तपाईँ देख्नुभयो नि त, अब एयरपोर्टको कुरा भयो, यी त झुक्किएर बाहिर आएको विषय हो किन भन्दा होइन, 33 किलादेखि अहिलेका घटनादेखि अब क्विन्टलदेखि अरू यी त कता कता झुक्किएर बाहिर आएका छन्। यस्ता त दैनिक कति भएका छन्, अब यी नाकाहरूमा बाट कति त्यस्ता तस्करहरू भइरहेका छन्, अरू कुरा कति भइरहेका छन्, कमिसन घुसखोरका कुराहरू कति, ललिता निवास जस्ता प्रकरणहरू दर्जनौँ दर्जन भएका छन्, यहाँ कति गुपचुप छन् हो कि होइन भन्नुहोस् त, चरित्र के चरित्रको कुरा हो। त्यसो हुँदाखेरि अहिले तपाईँको के छ भन्नुहुन्छ भने अघि हजुरले निकाल्यो छोटे राजाको कुरामा, हामी छोटे राजा, सातवटा राजा
300 जना मन्त्री 850 जना मन के रे सांसद रहेर उसका पीए देखि मन्त्रालय देखि विभाग देखि त्यो खारेज गर्दिनियो भने देश अहिले जो आर्थिक दुरावस्थामा छ नि टाटपल्टिने अवस्था छ नि श्रीलंका बन्ने अवस्थामा छ नि देशमा चाहिँ जनताहरू आभा गरे तपाई पका पका परिरहेको अवस्था छ नि व्यापार सबै ठप्प छ व्यवसाय ठप्प छ यातायात चल्दैन मान्छे निस्कन बजारमा पैसा छैन निश्चित मुट्ठीभर मान्छेहरूको बीचमा चाहिँ पैसा जम्मा भएको छ नीति बैंकले अब आज पूँजी केन्द्रीकृत भएको छ निश्चित मान्छेहरूको बीचमा अब मर्जर भइरहेको छ बैंकहरू आज पूँजी केन्द्रीकृत हुँदैछ उसको हातमा देशको चाहिँ राजस्व उसको हातमा निश्चित मान्छेहरूको हातमा चाहिँ त्यो चाबी यो अर्थतन्त्रको चाबी निश्चित माफियाहरूको हातमा चाहिँ जाँदैछ कि यो दुःखद कुरा छ त्यसो हुँदाखेरि अब यसलाई कसरी चाहिँ रोडमा ल्याउने सडकमा ल्याउने बाहिर ल्याउने त्यो नगदहरू बाहिर ल्याएर जनताका चाहिँ उसलाई परिचालन गर्ने परिस्थिति अब नेपाल सरकार सरकारको नेतृत्व अर्थ मन्त्रालय अर्थमन्त्री अब गभर्नरहरूले त्यो विषयमा अलिकति छलफल गर्नुपर्ने परिस्थिति तर हामी के भनेका छौँ यो महँगो सङ्घीय प्रणाली टिक्दैन नेपालमा भने हौँ कि त्यसको सैद्धान्तिक हिसाबले सङ्घीयता बेठिक कुनै पनि मुलुकमा सङ्घीयता बेठिक भने हामीले भनेका छैनौँ फेरि छरिएर रहेकाहरूलाई एकीकृत गर्ने महासङ्घमा छरिएका फुटेका देशहरूलाई एक ठाउँमा ल्याउने एउटा बलियो एउटा सार्वभौम सत्ता सम्पन्न मुलुक बनाउने कुराहरूमा ठिक छ हाम्रो जस्तो सार्वभौम सत्ता बहुजाति बहुभाषी भएको सानो देशलाई अनि प्रदेश विभाजित गरेर यो कहीँ पनि नभएको कुरा हाम्रो नेपालमा यो नयाँ लाँदाखेरि यसले चाहिँ खर्च बढ्यो अनि मान्छेमा असन्तुष्टि भयो अब सातवटा प्रदेशमा तपाईँ कुनै प्रदेश छैन कि अब पाँच वर्षमा तिनवटा सरकार फेरिसके यही लुम्बिनी प्रदेशमा तेस्रो मुख्यमन्त्री बनिरहनु भएको छ गण्डकी प्रदेशमा चौथो मुख्यमन्त्री अब कोशी प्रदेशमा पाँचौँ पटक हुने होला ल भन्नुहोस् छैटौँ पटक हुने होला पाँच वर्षमा भन्नुहोस् त एउटा सरकारको स्थिरता छैन स्वयं सङ्घीय सरकारको स्थिरता छैन सातवटा प्रदेशतिर अब गाईजात्रा हुँदैछ यो परिस्थितिमा आज एकातर्फ तपाईँको खर्च अर्कोतर्फ चाहिँ राजनीतिक रूपमा यो चाहिँ बदल अदल खरिद बिक्री अब सुरा सुन्दरी पहिला नै भएको थियो अक्ति काण्डहरू हुन्छन् खरिद बिक्री हुन्छन् आज यो परिस्थितिमा नयाँ चाहिँ अब यो जो जनता यो राजनीतिक दलहरूको क्यारेक्टरले चरित्रले आज चाहिँ यिनीहरूको चाहिँ संसदीय यो संसदमा अहिले सम्पूर्ण चिज यही हो भन्ने दलहरूकै तर्फबाट यही व्यवस्थालाई राम्रो ढङ्गले हाँक्न नसक्दाखेरि जनआक्रोश आएको छ त्यसको फाइदा अर्को शक्तिले लिँदैछ म एकदम सिरियस भएर हजुरलाई के भन्न चाहन्छु भने अब यो दलहरूको वितृष्णा छ नि यसको विकल्प के हो भनेर नयाँ शक्ति आइरहेको छ नयाँ शक्तिको नाममा विकल्प शक्तिको नाममा होइन स्वतन्त्रको नाममा यी शक्तिहरू आउनु भनेको फेरि नेपाल दुर्भाग्यतर्फ दुर्घटनातर्फ जाने सङ्केतहरू पनि आइरहेछ जबकि चाहिँ विदेशीहरूको इसाराभित्र विदेशीहरूको लगानीभित्र विदेशी साम्राज्यवादीहरूको चाहिँ डिजाइनभित्रबाट अब देशभित्र पार्टी खोलिन्छ पार्टी सञ्चालन गरिन्छ क्याबिनेटमा जान खोजिन्छ क्याबिनेटमा लैन्छ आम्दानी कार्यक्रम त्यहाँ लैन्छ परिस्थिति भयावह छ एकदम आम नागरिकले बुझ्छन् जनमोर्चा के गरिरहेछ जनमोर्चाले यिनै आवाज उठाइरहेछ तपाईँ सदनमा हेर्नु होला तपाईँ सडकमा पनि हेर्नु होला हाम्रा स्थानीय तहहरूमा हाम्रा जनप्रतिनिधि भएका ठाउँहरूमा पनि हेर्नु होला हामी जुनसुकै तहमा भए पनि वा जनप्रतिनिधिको हिसाबले वा अरू हिसाबले हामीले जनप्रतिनिधिको ठाउँमा गए पनि यो संरचनाभित्रबाट हुने जनताका आधारभूत समस्याहरू के हुन् त पहिचान गर्ने जनताका समस्याहरू समाधान गर्न सम्भव भएका ठाउँहरूमा आवाज उठाउने र जनविरोधी क्रियाकलापहरू जति भइरहेका छन् अब तपाईँको राष्ट्रघाती क्रियाकलापहरू जति भइरहेका छन् जनघाती क्रियाकलापहरू भइरहेका छन् देशको लागि दुर्भाग्यपूर्ण निर्णयहरू भइरहेका छन् खबरदार भने जनताको तहबाट हामी खबरदारी वाचडगको रूपमा हामी काम गरेका छौँ यो हामी गरेका छौँ भोलि पनि गर्छौँ र राष्ट्रियताको सन्दर्भ सार्वभौमिकताको सन्दर्भ जनताको अखण्डताको सन्दर्भमा हाम्रो पार्टी अडिग भइरहेछ कहीँ लम्पसार परेको छैन हजुरले प्रश्न जोड्नु भएको थियो अब यो गठबन्धनभित्र गएर सरकारलाई समर्थन गरेर बस्नुपर्ने किन त है चुचो प्रश्न यहाँले ल्याउनु भएको थियो मैले के भन्न चाहन्छु भने मैले अघि भने नि 46 सालमा हामी एक ठाउँ बस्नुपर्ने बाध्यता थियो 62-63 आन्दोलनमा सबै शक्ति नेपालमा एक ठाउँ भएर आन्दोलन गर्नुपर्ने एउटा बाध्यता थियो त्यो उपलब्धि गुप्ने भइसकेपछि अर्को ठाउँमा फेरि एउटा गठबन्धन गर्नुपर्ने अर्को बाध्यता भयो अब अहिले अब त्यो अब एउटा पाटो तपाईँको एउटा पाटो चाहिँ प्रतिगामी कोणबाट आउने पाटोलाई पनि प्रास्त गर्दै जनतामा चाहिँ त्यसलाई प्रष्ट प्रास्त गर्नका लागि पनि अर्को गठबन्धन गर्नुपर्ने र यो सरकारलाई समर्थन गर्ने परिस्थितिले मात्रै हामीले गुण र दोषको आधारमा हामीले विरोध पनि गरेका छौँ समर्थन पनि गरेका छौँ अहिले हाम्रो पार्टीले समर्थन गरेको मात्रै हो त्यसो हुँदा अहिले प्रचण्ड सरकारले वा नारायण काजी गृह मन्त्रालयमा रहिरहँदा गतिविधिहरू अगाडि बढाएको छ नि अब प्रतिपक्ष यहाँ भएँ भनेर धर्म हो के अरे भनेर सबै कुरा विरोध निरपेक्ष विरोध गर्ने परिपाटी छ नि म त के चुनौती दिन चाहन्छु भने यही संसदीय प्रणाली यही व्यवस्था यही भित्रबाट समृद्धि
को यात्रा हो भनेर भन्नेहरुले जो गए पनि जनता को पक्ष में देश को पक्ष में काम गर्छ भने सल्युट गर्नुपर्छ समर्थन गर्न सक्नुपर्छ त्यो धैर्य त राख्नुपर्छ आँट गर्नुपर्छ तर दलहरु एउटा संकुचित के नेतृत्वहरु संकुचित राम्रो काम गर्ने विरोध गरेर खुइलाइदिने फाल्दिने अनि सत्तामा जाने भोलि त उले नि गर्ने त्यही हो नि त फेरि हो कि भन्नु त आज नारायण काजीले अथवा प्रचण्ड सरकारले केही भ्रष्टाचारको केही फाइलहरू अगाडि बढाएर सँग त्यो त राम्रो पक्ष हो नि त तर त्यसलाई त समर्थन गर्ने आँट त गर्नु पर्यो नि त अनि भोलि पनि उसले त्यही सिक्छ नि त भोलि फेरि केपी ओली प्रधानमन्त्री हुँदा राम्रो काम गर्दा फेरि बाहिर बस्नेहरूले पनि त फेरि केपी ओली ठिक गरेर त भन्नु हिजो केपी ओली अडान ल्याए थिए नि त समर्थन सबैले गरेका थिए नि त नाकाबन्दी उ गर्ने बेलामा अडान लिने बेलामा त सारा नेपालले त चाहिँ केपी ओली नेतृत्व सरकारलाई त वाह बधाई छ त भनेको थियो नि त भन्न सक्नुपर्छ ओलीजीले पनि अब किन त्यो एउटा प्रतिपक्षमा भयो भने धर्म हो भनेर सम्पूर्ण कुरा गलत हो भन्ने कुरा संसदबाट वा बाहिर सडकबाट मान्छेलाई चाहिँ परिचालित गर्ने जुन काम गर्नुभयो त्यो गलत गर्नुभएको छ त्यसो हुँदा त्यो ढङ्गले जान्यो भने यो व्यवस्थाभित्र यो संरचनाभित्र नै प्रश्न उठ्छ कि एउटा प्रश्न तपाईँलाई वास्तवमा राष्ट्रिय जनमोर्चाको केन्द्रीय तहसम्म तपाईँ रहनु भएको छ खास गरी हजुर जिल्ला मात्र होइन आयु लामै छ सरकार अब ठ्याक्कै भन्न सकिन्न अब हामी त अलि लामै अभ्यास समर्थन त दिइराख्नु हो समर्थन छ अब उसले चाहिँ कतिपय राष्ट्रघाती निर्णयहरू गरेका छ नागरिकता विधेयक अब एमसिसी पारित गर्ने कुरामा हाम्रो टोटल्ली असहमति छ हामी एकदमै विरोध गरेका छौँ आन्दोलन पनि गऱ्यौँ सङ्घर्षमा छौँ हामी पनि तर उसले गरेका पोजिटिभ कामहरूको हाम्रो समर्थन छ र भोलिका दिनमा नि हुन्छ तर उसको गुण र दोष उसको काम हेर्ने हो र आयु कति हुन्छ भन्न केही भन्न सकिन्न अब हामीले 46 यता हेरेका छौँ नि त एक सिट भएको पार्टीले पनि प्रधानमन्त्री चलाएकै हो 52-53 होइन भन्नुहोस् त हिजो पञ्चे आ सारा चाहिँ हो भनेर चाहिँ फाल्दिएको टोलीहरूलाई पनि अगाडि बढाएर अर्को पार्टीलाई दनक दिनको लागि हो किन भन्नुहोस् त कङ्ग्रेसलाई दनक दिन एमाले पनि राप्रपालाई अगाडि बढाए एमालेलाई दनक दिन कङ्ग्रेसले पनि अब प्रधानमन्त्री बनाएर 1 सिट 2 सिट 3 सिट अब त्यो एउटालाई दनक दिन्छु भन्दा सिङ्गो व्यवस्थामाथि दनक पुग्यो भने जनतामाथि दनक त धोका भयो भने के हुन्छ हो किन भन्नु त सार्वभौमिकतामाथि दनक हुने भनेको के हो अब सार्वभौमिकता जनताको सार्वभौमिकता राष्ट्रियतामाथि आँच आउने काम कसैलाई दनक दिएर हुन्न त्यो एउटा नेचर के भएन भने अब दलहरूको बिचमा नेतृत्वको बिचमा अब यस्तो स्वच्छ राजनीतिक प्रतिस्पर्धा विचारको प्रतिस्पर्धा नीतिको प्रतिस्पर्धा कार्यक्रमको प्रतिस्पर्धा पपुलारिटीको प्रतिस्पर्धा गर्नुपर्छ होइन त्यसो भयो भने अब बल्ल हुन्छ अब अहिले किन जनताले कता कता ताली पढिदिन्छ उतै उतै भनिदिने कता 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 चर्को कसले कुरा गर्छ त्यतै त्यतै साथ दिने कता कता विरोध मात्रै गर्छ त्यता त्यता साथ दिने त्यो पनि जनताको चेतनाले त्यो पनि गर्नुहुन्न भन्छु मैले सुझाव दिन्छु किन भन्नुहोला भने कस्तो उभाड आयो भन्ने कुरा हो त्यसो हुँदा आज मोडेलको रूपमा कोही आउँछ नि त वा वा गर्छ ताली एकैछिन पिर्छ कति ठिक दिन्छ त्यो कति टिक्छ त्यो कति चाहिँ उबाट आएको छ कति सङ्घर्ष बलिदानीबाट आएको छ भन्ने कुरा हो अब फिल्ममा खेल्ने हिरोले त ताली पिटेको धेरैले ताली दर्शकहरूले ताली पिट्छ नि त हो किन भन्नु त त्यो प्रकारले आउनेलाई पनि जनताले एउटा हल्का हिसाबले चाहिँ विश्वास गरिहाल्ने ताली पिटिहाल्ने समर्थन गरिहाल्ने गरेनन् भने तर जुन जुन दलमा रहे पनि सकेसम्म पहिलो आफ्नो दल सुधार्ने काम गर्नुपर्छ जनताले कार्यकर्ताले पनि आफ्नो दलको गलत कुराहरूको भित्रबाट बाहिरबाट त्यहाँ उ गरेर दलहरूको क्यारेक्टर सुधार्ने कुरातर्फ जाने लोकतन्त्र सुध्रिने हो अहिले हामीले लोकतन्त्रलाई यो अहिलेको गणतन्त्रको व्यवस्थालाई बलियो बनाउनु पर्छ किन प्रतिगामी तहबाट अहिले नि खतरा छ भन्नुभयो तपाईँ थाहा छ नि त भारतले तपाईँको हिन्दू धर्मको हिसाबले अब चाहिँ लगानी गर्नेदेखि लिएर मान्छे दुनियाँभर गरेर हिन्दुइज्मको कुरा लिएर आएको छ अमेरिकाले क्रिस्चियनिटी फैलाएर चाहिँ अब त्यो खालले बनाएर आएको छ पहिला अमेरिकाहरू चाहिँ इन्डियाको बाटो आउँथ्यो इन्डियालाई प्रयोग गरेर आउँथ्यो अहिले सिधै आइरहेको छ अब कत्रो लगानी छ तपाईँको अहिले हेर्नुभयो भने 30 लाखभन्दा बढी क्रिस्चियनिटीहरू बढेर गएको छ यो देशको लागि के होला भन्नु त सङ्केत त्यसो हुँदा यो के हो त भन्दा लगानी के हो एमसिसीको माध्यमबाट अमेरिका सिधै आइसके पछाडि एमसिसी लागू गरेपछि एसपिपी लागू गर्ने गरिकन आयो त्यो ढङ्गले अब त्यही लागू गर्ने उहीँबाट सञ्चालित दललाई गृहमन्त्रीको रूपमा अगाडि बढाउने गरिकन आयो यो दुर्भाग्य थियो नेपालहरूलाई होइन त्यसो हुँदाखेरि अहिले चाहिँ वैदेशिक हस्तक्षेप पनि अलिक बढी भयो जबसम्म नेपालको आफ्नो स्वाधीनता तपाईँहरू चाहिँ वास्तवमा पश्चिमाहरूले अमेरिकनहरूले क्रिस्चियन धर्मलाई बढावा दिए यहाँको संस्कार र संस्कृतिलाई खिच्न खोजे भनेर अहिले आवाज उठाउनेहरूले हिजो यो मुलुकमा धर्मनिरपेक्षता संविधानमा लेख्न हुन्थेन हुन्न भन्ने कुरा बोल्न किन सक्नुभयो नै धर्मनिरपेक्षता एउटा चाहिँ के हो भने अब धर्मको निरपेक्षता भन्नाले धर्ममा अब आफ्नो स्वतन्त्रताको कुरा हो अब
यसमा चाहिँ अब यो वा त्यो धर्मको प्रचार गर्ने ऊ गर्ने ऊ गर्ने भन्ने कुरा गर्न हुन्न त स्वतन्त्र निरपेक्ष गरिदिनु पर्छ भन्ने कुरा हाम्रो पार्टीको समर्थन नै हो तर यसको नामबाट अब खुल्ला के भयो भने लगानीसहित आफ्नो राजनीतिक उद्देश्य पुरा गर्ने गरेर आउने कुरा गलत छ कि यो कुरा नेपालको नेपालका अरू दलहरूले नि बुझ्नुपर्छ यो नेपालको सार्वभौमतामाथि अब हस्तक्षेप भइरहेको छ नेपालको सार्वभौम सत्तामाथि नेपालको अखण्डतामाथि अब त्यो खालको आक्रमण अब भइरहेको छ यो कुरामा हामी दुखित छौँ अब यो ढङ्गले अब कहाँबाट आयो त भन्ने कुरा बुझेर त्यसको विरुद्धमा हामी जान सक्ने स्थिति छैन किन सरकार बोल्दैन सरकार चाहिँ अमेरिका वा भारत वा कुनै दल यसरी आयो भने उनीहरूले बोल्न सक्ने स्थिति किनभने रिमोट कन्ट्रोल उतै छ सरकार सञ्चालन गर्नु पऱ्यो थाम्न पऱ्यो सरकार बनाउनु पऱ्यो टिक्न पऱ्यो सकेसम्म आशीर्वाद लिनु पऱ्यो यो लम्पसारवादी चरित्र छ नि त्यसले गर्दा अब हामीलाई यो सांस्कृतिक हिसाबले पनि हामीमाथि आक्रमण छ भूगोलको हिसाबले सिमाना मिचेको हिसाबले अरू आर्थिक हिसाबले हेर्नुहोस् त हामीमाथि आक्रमण वैदेशिक आक्रमण मैले भने नि सार्वभौम सत्ता अखण्डता भनेको के हो भने राष्ट्रियता भनेको के भने राष्ट्रियताको रक्षा भनेको सीमा मात्रै हो आज कतिपय मान्छेहरूले सीमा मिचियो भन्दा राष्ट्रियताको कुरा छ देशको संस्कृतिमाथि आक्रमण पनि राष्ट्रियता देशको आर्थिक प्रणालीमाथि विदेशी आक्रमण पनि राष्ट्रियतामाथि स्वाधीनतामाथि अखण्डतामाथिको आक्रमण हो त्यसो हुँदा हाम्रो स्वाधीनता ठाडो शिर गरेर बाँच्ने स्वाधीन स्वाभिमानी एउटा नेपाली नेपालको त अखण्डता हो त्यो ढङ्गले नेपालीहरू एक ठाउँमा उभिनुपर्छ वैदेशिक एउटा हस्तक्षेपको विरुद्ध साम्राज्यवादी शक्तिहरूको विरुद्धको सङ्घर्षमा एक ठाउँमा उभिनियो भने बलियो सार्वभौमिकता हुन्छ देशभित्र पनि लड्दै जाने हो अन्त्यमा राजेन्द्रजी एकातर्फ तपाईँ बागलुङ जिल्लाको राष्ट्रिय जनमोर्चा त्याग्नुभयो भन्ने खालका अहिले सूचनाहरू जुन आइरहेका छन् हजुर र सँगै अबको स्थितिमा हामीले गर्नुपर्ने के हो निचोडमा तपाईँ के भन्नुहुन्छ नै मेरो त निचोड सुरुमै पनि मैले भने अब त्यो मेरो विषय जोडिएर जुन विषय आएको छ त्यो निराधार छ त्यो गलत छ मैले सम्पूर्ण चाहिँ आम नागरिक पार्टी च्यानल अब सबै मिडियाहरूलाई यहाँको मिडियाको तर्फबाट यो भ्रम हो यो भ्रमको पछाडि कोही पनि नलाग्नलाई अनुरोध गर्दछु दोस्रो कुरा अब मुलुक एउटा संवेदनशील परिस्थितिमा छ अहिले पनि अब स्थायी सरकार छैन परदेशका पनि सङ्घीय सरकार पनि को एउटा स्थायित्व छैन यो अस्थिरताको एउटा तपाईँ 46 हेर्ने हो भने अस्थिरताले नै मुलुकलाई एउटा गलत दिशातर्फ गलत प्रभावतिर लैरहेको छ स्थायित्व पहिलो प्राथमिकता हो दोस्रो यहाँको विकास हो र यहाँको विकास र समृद्धिको कुरा जो जनताको चाहना छ त्यो ढङ्गले यहाँका सबै तहका स्थानीय तह प्रदेश तहका अहिले भएका संरचना परिचालित गराउनु पर्छ यो राजनीतिक नेतृत्वको दूरदर्शीपूर्ण निर्णय गर्ने त्यो दूरदर्शी प्रकारले भोलिको राजनीतिक भविष्य हेरेर जनताको भविष्य हेरेर काम गर्नुपर्छ नैतिकता हेरेर काम गर्नुपर्छ आज नैतिकताको पनि समस्या खडेरी बढेर गएको छ नेतृत्वमा नैतिकताको एउटा बल प्राप्त गरेर अगाडि बढ्नुपर्छ त्यसो भयो भने जनताले हिजो लडेका बलिदानपूर्ण सङ्घर्ष आन्दोलन सबै खालको चिजको एउटा अनुभूति प्रत्याभूति प्राप्त गर्नेछन् नत्र चाहिँ अब यो व्यवस्था यस्तै हो यी दलहरू यस्तै हुन् नेतृत्व यस्तै हो भनेर निराश हुने भने प्रतिगामी खतरा प्रतिगामीले ठाडो शिर उठाउने अर्को निरङ्कुशता हाबी हुने आउने खतराहरू पनि मुलुक सामु छ त्यसका विरुद्धमा आम नेपाली जनता सञ्चार जगत सबै चाहिँ सचेत ढङ्गले लाग्नुपर्छ र आफ्नो एकताबद्ध आफ्नो ऊहरू मुलुकको अगाडि सार्नुपर्छ आज हावाको भरमा लहैलहैको भरमा अरूको भरमा कसैको पूर्वाग्रहको भरमा कतै कतै लहैलहैमा लाग्ने कुराप्रति म आम नागरिकलाई त्यतापट्टि नलाग्नको लागि स्थिर भएर आफ्नो सबै ढङ्गले त्यसलाई चाहिँ विश्लेषण गरेर निर्णय लिनको लागि पनि अनुरोध गर्न चाहन्छु अब यहाँको मिडियाले लोकप्रिय मिडियाको तर्फबाट आफ्ना विचार अभिव्यक्ति गर्ने अवसर प्रदान गर्नुभएको छ यहाँलाई म हार्दिक महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई म धन्यवाद एकदम धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय जनमोर्चाका केन्द्रीय सदस्य बागुलुङ अध्यक्ष जिल्ला समन्वय समितिका पूर्व संयोजक बागुलुङका राजनीतिज्ञ राजेन्द्र ढुङ्गानासँग उहाँसँग यो कुराकानीसँगै प्रविधिमा साथ दिने भाइ नरेश अधिकारी र शङ्कर भाइलाई धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु नमस्कार।